दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। सत्तारूढ नेकपा विवाद फेरि सतहमा। राष्ट्रिय सभा सदस्य बन्न अर्थमन्त्री खतिवडा र वामदेव गौतमको दौडधुप। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले 8.5 बिघा जमिनमा विषालु सर्प पाल्ने। सरकारद्वारा 72 करोड अनुदान उपलब्ध। प्लाज्मा थेरापी उपचारमा सावधानी अपनाउन विशेषज्ञहरूको सुझाव। दुर्घटना निम्तन सक्ने चेतावनी। नेपालमा कोरोनाको संक्रमण दर 5.7%। समुदाय स्तरमा कोरोना फैलिएको छ कि छैन भन्ने विषयमा अध्ययन हुँदै र अस्ट्रेलियाको अर्थतन्त्रमा व्यापक गिरावट। विश्वमा महामन्दीको सङ्केत। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,59,34,34,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,61,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,82,16,000 नागेको छ। यता नेपालमा बुधबार थप 12 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 251 जना पुगेको छ। त्यस्तै बुधबार मात्र नेपालमा 1,169 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 41,649 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 6,593 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार बुधबार मात्र 1112 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 23,290 जना पुगेको छ। यसैबीच काठमाडौँ उपत्यकामा भदौ 3 गते राति 12 बजेदेखि सुरु भएको निषेधाज्ञा थप 1 साताका लागि लम्ब्याइएको छ। अब पुरा समाचार। विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण हाल विश्व अर्थतन्त्र धरापमा परेको छ। पछिल्लो अपडेट अनुसार महामारीका कारण अस्ट्रेलियाको अर्थतन्त्रमा यस वर्षको दोस्रो त्रैमासिक अवधिमा व्यापक गिरावट आएको हो। अन्य मुलुकहरू बेलायत, फ्रान्स, संयुक्त राज्य अमेरिका लगायतका देशको अवस्था पनि निकै सङ्कटपूर्ण अवस्थामा आइपुगेको छ। हेरौँ एक रिपोर्ट। कोरोना भाइरस महामारीका कारण अस्ट्रेलियाको अर्थतन्त्रमा यस वर्षको दोस्रो त्रैमासिक अवधिमा व्यापक गिरावट आएको छ। बुधबार सार्वजनिक गरिएको विवरणमा अस्ट्रेलियाको अर्थतन्त्र विगत 28 वर्षको अवधिमा पहिलो पटक मन्दीको अवस्थामा पुगेको हो। सन् 1959 यता पहिलो पटक अप्रिलदेखि जुन महिनाको अवधिमा अस्ट्रेलियाको अर्थतन्त्र 7%ले खुम्चिएको छ। यसअघि सन् 1974मा 2%ले अर्थतन्त्र न्यून भएको थियो। अर्थशास्त्रीहरूले यसअघि सन् 1930को महामन्दीको अवस्थामा अर्थतन्त्र 9.5%ले खुम्चिएको बताएका छन्। गत मार्च महिनामा पनि 0.3%ले अर्थतन्त्र खुम्चिएको थियो। प्राविधिक रूपमा लगातार 2 महिना अर्थतन्त्र खुम्चिए मन्दी आएको मानिन्छ। अस्ट्रेलियाका अर्थमन्त्री जस फ्राइडेनबर्गले कोभिड-19 का कारण मुलुकको अर्थतन्त्रमा गम्भीर असर परेको बताएका छन्। उनले 28 वर्षदेखि लगातार हुँदै आएको आर्थिक वृद्धि यसपटक कोरोना भाइरसका कारण पहिलो पटक रोकिएको बताएका छन्। प्रधानमन्त्री स्कट मरिसनले पनि संसदमा सम्बोधन गर्दै अस्ट्रेलियाका लागि यो निकै सङ्कटपूर्ण अवस्था आइलागेको बताएका छन्। आर्थिक सहयोग तथा विकास सङ्गठनले जुन महिनामा सङ्गठनमा आबद्ध मुलुकहरूको अर्थतन्त्र अप्रिल-जुन महिनाको अवधिमा 9.8%ले खुम्चने पूर्वानुमान गरेका थिए। सङ्गठनले बेलायतको अर्थतन्त्र 20%, फ्रान्सको 14% तथा संयुक्त राज्य अमेरिकाको 9.1%ले गिरावट आउने जनाएको छ। नेपाली विद्यार्थीहरूको एक प्रमुख गन्तव्य मुलुक अस्ट्रेलियाको अर्थतन्त्रमा लागेको धक्काले नेपालीहरूलाई पनि प्रभावित पार्ने देखिन्छ।
नेपालमा हाल कोरोना संक्रमण पत्ता लगाउन गरिने PCR परीक्षण गरिएका मध्ये संक्रमण दर 5.7% रहेको तथ्याङ्कले देखाएको छ। यता प्रति 10 लाख 7.8% मृत्युदर रहेको र संक्रमित मध्ये मृत्युदर 0.6% रहेको छ। यो तथ्याङ्क हेर्दा पछिल्लो समय संक्रमण समुदाय स्तरमा फैलिएको हो कि भन्ने आशंका हुन थालेको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले अध्ययन सुरु गरेको छ। हेरौँ एक रिपोर्ट। सरकारले कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिएको भन्ने बारेमा अध्ययन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले समुदायमा कोरोना भाइरस फैलिएको हो वा होइन भन्ने विषयमा अध्ययन थालेको हो। नेपाल अहिले संक्रमणको दोस्रो चरणमा रहेको छ। संक्रमणको तेस्रो चरण भनेको समुदायमा संक्रमण फैलिएको भन्ने हो। महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले अहिले ठूलो संख्यामा सबैमा संक्रमण देखिन थालेपछि समुदायमा नै संक्रमण फैलिएको हो कि भनेर अध्ययन गर्न थालिएको जानकारी दिए। यसअघि गत जेठ महिनामा महाशाखाले काठमाडौँ उपत्यकामा पनि समुदाय स्तरमा संक्रमण फैलिएको छ वा छैन भनेर अध्ययन गरेको थियो। सो अध्ययनले उपत्यकामा समुदाय स्तरमा संक्रमण नफैलिएको बताएको थियो। महाशाखाले विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा अध्ययन गर्न थालेको हो। अध्ययनका लागि महाशाखाले शुक्रबारसम्म कर्मचारी छनौट गर्ने र ती कर्मचारीलाई तालिम दिएर 7वटै प्रदेशमा रगत संकलनका लागि पठाउने महाशाखाका निर्देशक डाक्टर पाण्डेले बताए। 7वटै प्रदेशमा संक्रमण बढी फैलिएका ठाउँमा गई 6 हप्तादेखि कतै नगएका व्यक्तिको रगत संकलन गरिनेछ। महिला, पुरुष, बालबालिका र वृद्ध सबैको एन्टिबडी परीक्षण गरिनेछ। एलाइजा विधिबाट एन्टिबडीको परीक्षण गरी नेपालमा समुदाय स्तरमा फैलिएको छ वा छैन भन्ने पत्ता लाग्नेछ। 7वटै प्रदेशबाट संकलन भएको रगतको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गरिनेछ। महाशाखाका निर्देशक डाक्टर पाण्डेका अनुसार करिब 1 महिनाभित्र समुदाय स्तरमा फैलिएको हो वा होइन भनेर अध्ययन पूरा गरिनेछ। विगतमा विदेशमा आएका 15 वर्षदेखि 45 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण देखिए पनि अहिले नेपालभित्रकै जो कोहीला पनि संक्रमण देखिन थालेको उनको भनाइ छ। गत माघ 9 गते नेपालमा पहिलो पटक संक्रमण देखिएको थियो। PCR परीक्षण गरेका मध्ये संक्रमण दर 5.7% रहेको छ। नेपालमा प्रति 10 लाख 7.8% मृत्युदर, संक्रमित मध्ये मृत्युदर 0.6% रहेको छ। मोरङ, सुनसरी, बारा, महोत्तरी, धनुषा, रौतहट, सर्लाही, पर्सा, चितवन, काठमाडौँ, ललितपुर र रूपन्देही लगायतका 12 जिल्लामा 500 भन्दा बढी संक्रमित भेटिएका छन्। कोरोना संक्रमण उपचारका लागि निकै नै प्रभावकारी मानिएको प्लाज्मा थेरापीको उपचार विधि सम्बन्धमा विशेषज्ञहरूले प्रश्न उठाएका छन्। सरकारले देशभरका 22वटा अस्पतालमा कोभिड-19 संक्रमणमा परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ। तर प्लाज्मा थेरापीको क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने विशेषज्ञहरूले चेतावनी दिएका छन्। हेरौँ यो रिपोर्ट। सरकारले देशभर 22वटा अस्पतालमा कोभिड-19 संक्रमणमा परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ। तर प्लाज्माको उपचार विधि सम्बन्धमा विशेषज्ञहरूले पनि प्रश्न उठाएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को सिफारिसमा विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट परीक्षणको रूपमा उपचार भएपछि विशेषज्ञहरूले प्रश्न उठाएका हुन्। प्लाज्मा थेरापीको क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तिन सक्ने विशेषज्ञहरूको भनाइरहेको छ। रक्त विशेषज्ञ डाक्टर विशेष पौडेलले प्लाज्माबाट हुने उपचार कोभिडको लागि प्रमाणित भइसकेको थेरापी नभएको बताए। उनले उपचारका लागि केही पाइएन, अब प्लाज्मा दिउँ भनेर बिरामीको जीवनमाथि खेलवाड गर्ने काम गर्न नहुने पनि स्पष्ट पारे। प्लाज्माले काम गर्न सक्ने भए पनि यो नै कोरोनाको अन्तिम उपचार हो भनेर प्रचार प्रसार गर्न नहुने पनि डाक्टर पौडेलले बताएका छन्। हाम्रो जस्तो देशमा के भयो भन्दाखेरि मर्ता या क्या नै गर्दा भनेर जस्तो केही त पाइँदैन, त्यही प्लाज्मा दिउँ नि त होइन भनेर चाहिँ प्लाज्मालाई निको भयो, प्लाज्माले 20 साल निको भयो, प्लाज्माले 30 साल निको हो भनेर चाहिँ यो कुराहरू खै तर गर्ला काम आई डोन्ट नो होइन, मैले गर्दैन भनेको पनि होइन तर प्लाज्मालाई चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्लाज्मा दिएर नै कोरोनाको बिरामीलाई बचाउँछु भनेर पछि चाहिँ लाग्नु भएन।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप वैज्ञानिक डाक्टर तीर्थराज घिमिरेले प्लाज्मा विधिबाट गरिने उपचार 100% सफल नहुने बताए। कुनै व्यक्ति कोभिड-19 को बिरामी भए उक्त व्यक्तिको रगतमा कोभिड-19 विरुद्धको एन्टिबडी सर्कुलर हुने र उक्त व्यक्ति निको भएमा उसको शरीरको रगतबाट प्लाज्मा निकालेर अर्को व्यक्तिलाई उपचार गर्ने विधि प्लाज्मा थेरापी विधि हो। यो विधिबाट गरिने उपचार 100% नहुने भएको थाहा हुँदाहुँदै पनि नेपालमा किन आयो भन्ने आफूले बुझ्न नसकेको उनले बताए। मेरो रगतमा कोभिड-19 को विरुद्धमा एन्टिबडीहरू सर्कुलेट भइरहेछ, बगिरहेको हुन्छ त्यो कोभिड-19 को विरुद्धमा। र त्यो एन्टिबडी हो भनेको आइजिजी एउटा नामको छ, एउटा आइजिएम नामको छ। यी एन्टिबडीहरू सर्कुलेट भइरहेको हुन्छ र मलाई जब सन्चो हुन्छ, सन्चो भएपछि पनि मेरो शरीरमा त यो कोभिड-19 विरुद्धको एन्टिबडी त भइरहेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि अब म बिरामीबाट सन्चो भएँ, अब मैले के गरेँ त भन्दा मेरो रगत तानेर त्यसलाई चाहिँ सेन्ट्रिफ्युजमा घुमाएर त्यहाँबाट चाहिँ प्लाज्मा निकालेर प्लाज्मा चाहिँ अर्को मानिसलाई चाहिँ गरेर ट्रिटमेन्ट गर्छु मैले, अथवा मेरो क्लिनिकल डक्टरले त्यसरी ट्रिटमेन्ट गर्छ। अब यो भनेको कस्तो भने 100% एफिकेसी हुँदैन, किनभने जबसम्म चाहिँ रोगीको शरीरमा भाइरस भइरहन्छ तबसम्म एन्टिबडीहरू प्रोडक्सन भइरहेको हुन्छ अनि त्यो भाइरसले त एट्याक गर्ने काम गरिरहेको हुन्छ। यो 100% उपचार विधि चाहिँ होइन। र नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भने प्लाज्मा थेरापीबाट क्लिनिकल परीक्षण भन्दा पनि अब्जर्भेसन परीक्षणको रूपमा उपचार सुरु गरिएको बताए। अहिले नै उपचारको विधिको रूपमा सबै बिरामीलाई प्रयोग नगरिएको उनले स्पष्ट पारे। पहिलो चरणमा प्लाज्मा थेरापी गराइएका संक्रमित र नगराइएका संक्रमितको बीचमा तुलना गरी निष्कर्षमा पुग्नका लागि परीक्षण गरिएको उनले बताए। ब्लडमा प्लाज्मामा अहिले एन्टिबडी जुन भाइरसको विरुद्ध एन्टिबडी तयार हुन्छ, उहाँलाई पहिले इन्फेक्सन भइसकेको छ भन्दा त्यो एन्टिबडी दिएर निको नभएका सिरियस बिरामीमा, रोग लागेका सिरियस बिरामीमा दिएर त्यो एन्टिबडीले त्यहाँ भएको भाइरस मार्छ भन्ने त्यो पद्धतिको लागि दिएको हो। र त्यसलाई दिँदाखेरि चाहिँ तपाईँको कस्तो चाहिँ कति समयमा चाहिँ तपाईँको नेगेटिभ आयो अथवा चाहिँ सिम्पटम कति कम भयो अथवा उहाँको हस्पिटल स्टे कति दिन बस्यो घटेको घटेन भनेर त्यो नलाएको र लगाएको बिचको कम्पेरिटिभ स्टडी हो। होइन, एउटा ग्रुप चाहिँ नलाएको हुन्छ, प्लाज्मा थेरापी नलाएको हुन्छ, होइन, नलाएको स्थितिमा चाहिँ कस्तो छ र अर्को लगाएको स्थिति कस्तो छ भनेर हामीले चाहिँ त्यसलाई अब्जर्भेसनल स्टडी र इन्टेन्सन टु ट्रिट भनेर हामीले गरेको होइन। त्यसरी चाहिँ गरिरहेको छौँ र गर्दा अहिले चाहिँ 22वटा अस्पतालमा यसको काम निरन्तर भइरहेछ। अहिले हामीसँग चाहिँ 40देखि माथि नै होइन तपाईँको बिरामीहरू यो सुविधा प्राप्त गरिसक्नु भएको छ र अहिले चाहिँ धेरै पब्लिकहरू अथवा सङ्घ संस्थाहरू पनि यो के हो अथवा यो गर्न पाए हुन्थ्यो राम्रो रहेछ भन्ने खालको हिसाबले हामीलाई पनि पर्सनली भनिरहनु भएको छ र हामीले चाहिँ पनि थोरै धेरै कुराहरू जानकारी पनि लिन खोजिरहनु भएको छ। कोभिड-19 संक्रमण निको भई अन्तिम पटक PCR नेगेटिभ आएको कुनै पनि व्यक्तिबाट 2 सातापछि मात्रै प्लाज्मा लिन सकिने पनि उनले बताए। त्यस्तो प्लाज्मा बिरामीको स्वीकृति बिना दिन पाइँदैन। प्लाज्मामा भाइरसको विरुद्ध एन्टिबडी तयार हुने र अन्य संक्रमितलाई उक्त प्लाज्मा दिँदा निको हुन्छ भन्ने मान्यता अनुसार बिरामीको स्वीकृति लिएर नै परीक्षणको सुरुवात गरिएको उनले स्पष्ट पारे। झलना खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले 8.5 बिघा जमिनमा विषालु सर्प पाल्ने भएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 6 मा स्थापना भएको प्रतिष्ठानले सर्प पालन एवं एन्टी स्नेक भेनम उत्पादन परियोजना अन्तर्गत उक्त कार्य गर्ने भएको हो। यसका लागि सङ्घीय सरकार, प्रदेश नम्बर 2 सरकार र लालबन्दी नगरपालिकाले रु 72 करोड अनुदान उपलब्ध गराउने भएको छ। हेरौँ पुरा समाचार। सर्लाहीको लालबन्दी नगरपालिका 6 मा स्थापना भएको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले 8.5 बिघा जमिनमा विषालु सर्प पाल्ने भएको छ। प्रतिष्ठानको सर्प पालन एवं एन्टी स्नेक भेनम उत्पादन परियोजनाका लागि सङ्घीय सरकार, प्रदेश नम्बर 2 सरकार र लालबन्दी नगरपालिकाले रु 72 करोड अनुदान उपलब्ध गराउने भएको छ। यसका लागि प्रतिष्ठानले 3वटै तहको सरकारसँग सम्झौता गरिसकेको छ। प्रतिष्ठानका अध्यक्ष रेवती पन्तले जानकारी दिए। सर्पको विष उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना छ। विषालु सर्पले टोकेर नेपालको तराई क्षेत्रमा वर्षेनी धेरै मानिसको ज्यान जाने गरेको छ। सर्पले टोकेको बिरामीलाई बचाउन प्रयोग गरिने एन्टी स्नेक भेनम सर्पकै विषबाट बनाइन्छ। अहिलेसम्म नेपालले एन्टी स्नेक भेनम उत्पादन गर्न सकेको छैन र सर्पदंशको उपचारमा भारतसँग निर्भर हुनु परिरहेको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालका नाममा खुलेको सो प्रतिष्ठानले सर्लाहीको लालबन्दी नगरपालिका 1 मा 8.5 बिघा जग्गा खरिद गरेर त्यहाँ विषालु सर्प पाल्ने तयारी अगाडि बढाएको अध्यक्ष पन्तले जानकारी दिए।
उनका अनुसार सर्प पाल्नका लागि प्रतिकट्टा रु 3.5 लाखका दरले टेन्डर मार्फत खरिद गरिएको उक्त जग्गामा तीनै तहका सरकारको लगानी छ। सम्झौता बमोजिम एन्टी स्नेक भेनम उत्पादनका लागि जग्गा खरिद गरी भवन समेत बनाउन लागि अध्यक्ष पन्तले बताए। असोज अन्तिमसम्म भवन निर्माणको ठेक्का लागिसक्ने उनको भनाइ छ। उनका अनुसार अबको 2 वर्षभित्र भवन लगायतका सबै संरचनाहरू बनिसक्ने र सर्पको विष उत्पादन हुन थाल्नेछ। सुरुमा उत्पादित विष भारतको ल्याबमा पठाएर एन्टी स्नेक भेनम बनाइने र त्यसपछि नेपालमै ल्याब बनाइने योजना रहेको अध्यक्ष पन्तले बताए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2070 सालको संविधान सभाको चुनाव सर्लाहीबाट पनि लडेका थिए। नेता खनालको चुनावी प्रचार प्रसारका क्रममा विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको थियो। नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा उक्त घटनाबारे थाहा पाएका थिए। त्यही घटनाबाट उत्प्रेरित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखेर 2071 सालमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। अहिले नेकपा सर्लाहीका अध्यक्ष रेवती पन्तलाई प्रतिष्ठानको अध्यक्षको जिम्मेवारी दिएको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। समाधान उन्मुख देखिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद फेरि सतहमा आएको छ। एक पद रिक्त रहेको राष्ट्रिय सभा सदस्यमा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई वा अर्थमन्त्री खतिवडालाई मनोनित गर्ने भन्ने विषयमा तालमेल नमिल्दा विवाद सतहमा आएको हो। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद फेरि सतहमा आएको छ। राष्ट्रिय सभा सदस्यमा कसलाई मनोनित गर्ने भन्ने विषयमा तालमेल नमिल्दा विवाद सतहमा आएको हो। गत फागुनदेखि राष्ट्रिय सभाको एक सिट रिक्त रहेको छ। कुल 59 जना सदस्य रहेको राष्ट्रिय सभामा 56 जना 7 प्रदेशबाट 8-8 जना गरी निर्वाचित भएर आउँछन्। बाँकी 3 जनालाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुपर्दछ। सोही व्यवस्था अनुसार मन्त्री परिषदको सिफारिसमा रामनारायण बिडारी र विमला राई पौड्याल यति बेला राष्ट्रिय सभामा मनोनित सांसद रहेका छन्। बाँकी रहेको एक सिटका लागि नेकपाभित्र लामो समयदेखि असन्तुष्टि रहँदै आएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडालाई मनोनित गर्न चाहन्छन् भने नेकपा सचिवालयका अधिकांश सदस्यहरू पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउनु पर्ने पक्षमा उभिएका छन्। गत फागुन 14 गते बसेको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय गरेको थियो। तर पछि ओलीले कुनै पनि हालतमा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न नसक्ने बताएपछि उपाध्यक्ष गौतम, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठको संलग्नतामा भैँसेपाटी गठबन्धनको जन्म भएको थियो। वैशाख 11 गते उपाध्यक्ष गौतमको निवास भैँसेपाटीमा असन्तुष्ट नेताहरू भेला भएर ओली विरुद्ध निर्णायक सङ्घर्ष गर्ने योजना बनाएका थिए। यो गठबन्धन दिन 2 गुणा रात 4 गुणा बलियो रूपमा देखा पर्दै गएपछि पूर्व माओवादी पक्षका अग्नि सापकोटालाई बाध्यात्मक अवस्थामा ओलीले सभामुखमा स्वीकार गर्नु परेको थियो। पछि प्रधानमन्त्री ओलीले सत्ता र पार्टी परोपकारी रूपमा सञ्चालन गर्न नसकेको भन्दै उपाध्यक्ष गौतमले नै राजीनामा माग गरेका थिए। सचिवालयका बहुमत सदस्यले तत्काल राजीनामा माग गर्दा अप्ठ्यारोमा परेका ओलीले नै पछि भैँसेपाटी गठबन्धनको डुङ्गामा प्वाल पार्न सफल भएका थिए। फागुन 17 गते बसेको सचिवालय बैठकमा ओलीले उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने भए आफूले उचित समयमा राजीनामा दिने प्रस्ताव ल्याएका थिए। प्रधानमन्त्री ओलीबाट उक्त प्रस्ताव आएसँगै उपाध्यक्ष गौतम राजीनामा माग गर्ने विषयमा लचिलो बनेका थिए। परिणामस्वरूप तत्कालका लागि ओलीले राजीनामा दिनुपर्ने सङ्कट टरेको थियो। पछि 20 गते बसेको सचिवालय बैठकले गौतमलाई प्रतिनिधि सभामा पठाउने निर्णय गरेको थियो। प्रतिनिधि सभामा पठाउने निर्णय भएसँगै फागुन 14 मा सचिवालयले गरेको निर्णय स्वतः खारेज हुने प्रधानमन्त्री ओलीको तर्क छ भने सचिवालयले 14 गतेको निर्णय नउल्टाइसकेकाले अझै कार्यान्वयन गर्न बाँकी नै रहेको इतर पक्षको तर्क छ। यता अर्थमन्त्री खतिवडाले गत फागुन 20 गते राष्ट्रिय सभाको 2 वर्षे कार्यकाल पूरा गर्दै बाध्यात्मक रूपमा राजीनामा दिएका थिए। पछि अर्थमन्त्री खतिवडाले फागुन 21 गते पुनः अर्थमन्त्रीमै शपथ लिएका थिए। संविधानको धारा 78 को 2 अनुसार शपथ ग्रहण गरेको 6 महिनाभित्र सङ्घीय संसदको सदस्य हुनुपर्छ। तर अहिलेसम्म अर्थमन्त्री खतिवडा सङ्घीय संसदको दुवै सदनमा सदस्य छैनन्। अब उनको 6 महिनाको पदावधि पुरा हुन 3 दिन मात्रै बाँकी छ। यदि भदौ 20 गतेभित्र उनलाई राष्ट्रिय सभामा मनोनित गर्न नसके उनी अर्थमन्त्रीबाट स्वतः हट्नेछन्। प्रधानमन्त्री ओली कुनै पनि हालतमा अर्थमन्त्री खतिवडालाई गुमाउने पक्षमा देखिएका छैनन्। अहिलेको महामारीको अवस्थामा अर्थमन्त्री खतिवडाको अर्को विकल्प हुन नसक्ने ओलीको बुझाइ छ।
तर अर्थमन्त्री खतिवडामा विषय विज्ञता भएकाले लोकप्रिय नीति बनाए पनि जनताले सरकारसँग जोड्ने सम्बन्ध सेतु कायम राख्न नसकेको उनीमाथि आरोप छ। प्रधानमन्त्री ओलीको विश्वासपात्र खतिवडाको मन्त्री पद धरापमा परेको बेला उपाध्यक्ष गौतम राष्ट्रिय सभामा जान इच्छा राख्नुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय सभाको रिक्त रहेको एक पदमा 2 व्यक्ति सतहमा आउँदा यसको व्यवस्थापन कसरी हुन्छ भन्ने विषयको टुङ्गो अझै लाग्न सकेको छैन। त्यसैले दुवै पक्ष टसमस नभएको अवस्थामा राष्ट्रिय सभा सदस्यको बाजी कसले मार्छ भन्ने विषयको टुङ्गो भोलि बस्ने सचिवालय बैठकले लगाउला भन्न बाहेक अर्को विकल्प अहिले हामीसँग छैन। दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला। नमस्कार।